भगवान् घिसिङ जस्ता असल मान्छे भेट्दाखेरि हामी यिनलाई साथ दिन यति धेरैजना यहाँ जम्मा भएका छौँ। यति याद गरौँ साथीहरू, लोड सेडिङ यति सजिलै हट्दो रहेछ, तर गुम्बाङ घिसिङ आउनुभन्दा अगाडि हामीलाई लुटमा राखिएको रहेछ। अब हामीले ती लुटेराहरूलाई पक्रेर यही लिलाउनु पर्छ, तिनीहरूलाई बन्द लगाउनु पर्छ। हामीले तिमीहरूको कुन जन्मको ऋण खाइदा थियौ, हामीलाई त्यति दुःख दियौ तिमीहरूले। आज म यहाँ आउँदै गर्दा मेरो 85 वर्षे हजुरआमाले सोध्नुभयो, त कहाँ जाँदैछस् छोरी भनेर। मैले आमालाई भने, आमा आज भोलि लोड सेडिङ भएको छैन नि है, बत्ती आउँछ नि है। हो, त्यही बत्ती दिने मान्छेको समर्थनमा म जाँदैछु भने, आमाले जा छोरी तँ पनि गएर धेरै धेरै आशीर्वाद छ मेरो भनेर सुनाइदिए भन्नुभयो मेरो 85 वर्षे हजुरआमाले। यो ठन्डीको बेला, यो जाडोको बेला तातो पानी तताउन नसक्ने बेला, यो बत्ती नहुँदो हो त तातो पानी तताउन नसक्ने बेला हो यो। अहिले बत्ती छ र मेरो हजुरआमाले तातो पानी खान सकिरहनु भएको छ। धेरै साना जन्मेका नाबालकहरूले काठ नभएको बेलामा हिटरमा ताप्न पाइरहेका छन्। कुलमान घिसिङकै कारण हो त्यो। कुलमान घिसिङ नै यस्ता असल व्यक्ति रहेछ नेपालमा, जसले चाहिँ हामीलाई अन्धकारबाट मुक्त गराइदिए। यो त्यही देश हो, यो त्यही देश हो जहाँ संवैधानिक निकायमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्की जस्ता हामीलाई अन्धकारमा राख्ने व्यक्ति पनि थिए भनेदेखि, यो यही देश हो जहाँ हाम्रा उज्यालोको किरण छर्ने कुलमान घिसिङ पनि जन्मिएका रहेछन्। अनि यहाँ साथीहरूले बोल्दै गर्दा कतिचोटि कुलमानको ठाउँमा लोकमान पनि भयो, म पनि त्यहाँ अलिकति मुर्छे परेर हाँसिरहेको थिएँ। के गर्नु, नराम्रो मान्छे, नराम्रो मान्छे र राम्रो मान्छे यसरी नाम मिल्दैन रहेछ। तर नाम मात्र मिल्दैको है हजुर, आचरण मिलेको छैन यहाँ। कुलमान घिसिङजीले एउटा कुरा चाहिँ हामीमा प्रष्ट पारिदिनु भएको छ। उहाँले नेपाली भनेर मात्र होइन, नेपाली बनेर देखाउनु भएको छ र हामीलाई हाम्रो देशमा यस्तै नेपाली बनेर देखाउने मान्छेहरूको आवश्यकता छ। र मलाई विश्वास छ, जसरी आज हामी यतिका जनमानस यहाँ उपस्थित भयौँ कुलमान घिसिङज्यूको यो कार्यलाई समर्थन गर्न, हामी यतिकैजना अझै यसै गरी नै सशक्त रूपमा अघि बढ्नेछौँ। यसअघि हामीलाई अन्धकारमा राखेका लुटेराहरूको विरुद्धमा आउनको लागि हाम्रो लडाइँ जारी नै छ। आज खुसियाली मनाउन आएका छौँ, तर यो खुसियालीलाई हामीले निरन्तरता दिइराख्न ती लुटेराहरूको विरुद्ध, ती भ्रष्टाचारीहरूको विरुद्ध हामी पटक पटक लड्नु नै पर्ने हुनेछ। चाहे त्यो माइती घरमण्डलामा होस्, चाहे त्यो खुल्ला मञ्चमा होस्, राष्ट्रिय झन्डा बोकेर हामी पटक पटक आउँदै नै छौँ र हामी हाम्रो देशलाई हाम्रै कालमा शान्त र समृद्ध बनाउनेछौँ। धेरै धेरै धन्यवाद।